साथीहरु सबैभन्दा पहिला एउटा कुनै ब्राउजरमा गएर हजुरहरूले मेरो शेयर भनेर यसरी टाइप गर्नु होला र त्यसपछि हजुरहरूले यहाँनिर सबैभन्दा माथि रहेको मेरो शेयरलाई क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हाम्रो अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँनिर सबैभन्दा माथि जुन बैंकबाट हजुरहरूले मेरो शेयरको सुविधा लिनु भएको त्यो बैंकको नाम राख्नुपर्ने हुन्छ। मैले यहाँनिर चाहिँ ग्लोबल आइएमई क्यापिटल भनेर राखिसकेको छु साथीहरु। त्यसपछि यहाँनिर हजुरहरूले आफ्नो युजर नेम र पासवर्ड राख्नु होला। त्यसपछि हजुरहरूले सबैभन्दा मुनिबाट यसलाई लगइन गरिदिनु पर्ने हुन्छ। त्यसपछि हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँ राइट साइडमा मेरो शेयर प्रोफाइल भनेर देखाएको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ र यहाँ अलिकति स्क्रोल गरेर मुनि आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ साथीहरु एकाउन्ट इन्फर्मेसन भनेर देखाएको छ। यसको लेफ्ट साइडमा मेरो शेयर एक्सपायर डेट 2022-3-1 भनेर देखाएको छ। यसको समय छँदैछ, यसलाई रिन्यू गर्नु परेन। अनि राइट साइडमा चाहिँ डिम्याट एक्सपायर डेट 2078-3-31 भनेर देखाएको छ। यो भनेको चाहिँ असार 31 गते भित्र चाहिँ यसलाई रिन्यू गरिसक्नुपर्ने हुन्छ, नत्र एक्सपायर हुन्छ भनेर भन्न खोजेको हो। यो कस्तो भने 2077-78 का लागि चाहिँ यो मैले पहिले नै यसलाई रिन्यू गरेका कारणले यहाँनिर चाहिँ 2078 असार 31 गते भनेर देखाएको। अब अहिले हामीहरूले रिन्यू गर्दाखेरि चाहिँ 2078-79 को लागि हो। 2079 को चाहिँ असार 31 गतेसम्मका लागि चाहिँ रिन्यू हुन्छ साथीहरु। अब यो कस्तो हुन्छ भने यहाँनिर हजुरहरूले यदि डिम्याट एकाउन्ट चाहिँ आज खोल्नुभयो अथवा चाहिँ असार यही महिनाको 30 गते भित्रसम्ममा पनि खोल्नुभयो भने पनि हजुरहरूले रिन्यू गर्नै पर्ने हुन्छ। किनभनेपछि नत्र डिम्याट खाता चाहिँ नवीकरण नगरेको अवस्थामा डिपीले खाता फ्रिज गरिदिन्छ। डिम्याट खाताबाट शेयर ट्रान्सफर गर्दाखेरि पनि समस्या हुन सक्छ। त्यसकारण साथीहरु अब यो रिन्यू गर्नका लागि हजुरहरूले यहाँ साइडमा रहेको रिन्यू एकाउन्ट भनेर देखाएको छ, यहाँनिर गएर क्लिक गरिदिनु होला। त्यसपछि अब यहाँ पेमेन्ट मेथड भनेर देखाएको छ। यहाँनिर हजुरहरूले ई-सेवा, खल्ती अनि त्यस्तै पूर्व पे, आइएमई पे, कनेक्ट आइपीएस यी मध्ये जुनसुकैबाट पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर ई-सेवाबाट पेमेन्ट गर्छु, यसको लागि यहाँनिर क्लिक गरिदिनु होला। त्यसपछि हजुरहरूले यहाँनिर मेरो शेयर एन्ड डिम्याट भनेर देखाएको छ। यो दुवैलाई चाहिँ एकैचोटि रिन्यू पनि गर्न सक्नुहुन्छ। मेरो शेयरलाई मात्रै पनि गर्न सक्नुहुन्छ, डिम्याटलाई मात्रै पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ डिम्याटलाई चाहिँ रिन्यू गर्दैछु, यसको लागि यसमा क्लिक गरिदिनु होला। त्यसपछि अलिकति मुनि आउनुभयो भने यहाँनिर देखाएको छ साथीहरु प्लिज इन्टर द नम्बर अफ इयर्स यु वान्ट टु रिन्यू योर डिम्याट एकाउन्ट भनेको छ। यहाँनिर 1 वर्ष 2 वर्ष एकैचोटि 5 वर्षको पनि गर्न सक्नुहुन्छ हजुरहरूले, समस्या भएन। मैले यहाँनिर चाहिँ 1 वर्षको गरेर देखाउने छु हजुरहरूलाई। त्यसपछि पेमेन्ट डिटेलमा यहाँ डिम्याट भइहाल्यो, रिन्यू इयर 1 वर्षको लागि, अनि यसको चाहिँ चार्ज भनेको 100 रुपैयाँ हो। अब यहाँनिर चाहिँ हजुरहरूले यो मुनि रहेको यो जुन प्रोसिड छ यसमा चाहिँ जस्ट क्लिक गरिदिनु होला साथीहरु। यसमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो इन्टरफेस आउँछ र यहाँनिर अब हजुरहरूले ई-सेवाबाट पेमेन्ट गर्न लागेको भएर यहाँनिर आफ्नो ई-सेवाको आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले यहाँबाट चाहिँ मुनिबाट लगइन गरिदिनु होला साथीहरु। अब यसलाई लगइन गरिसकेपछि यहाँनिर फेरि देख्न सक्नुहुन्छ साथीहरु कन्टिन्यू पेमेन्ट भनेर देखाएको छ। यहाँनिर अरु केही पनि भर्नु पर्दैन हजुरहरूले, आफ्नो जुन पहिला यहाँ देखाएको छ यो सबै कुराहरु ठिकै छ। यहाँबाट डाइरेक्ट हजुरहरूले कन्टिन्यू पेमेन्ट भनेर यसरी यहाँ क्लिक गरिदिनु होला साथीहरु। अब त्यसपछि फेरि हजुरहरूले यहाँनिर चाहिँ कन्फर्म भनेर गरिदिनु होला, यहाँनिर जस्ट क्लिक गर्नु होला। अब यसपछि देख्न सक्नुहुन्छ साथीहरु पेमेन्ट सक्सेसफुल भनेर देखाइसकेको छ। अब यहाँनिर चाहिँ हजुरहरूले जस्तो मैले यहाँनिर फेरि मेरो शेयरको यहाँनिर प्रोफाइलमा आयो भनेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु मेरो एक्सपायर डेट भनेर यहाँनिर म हजुरलाई देखाउन गइरहेको छु 2079-3-32। अब देख्न सक्नुहुन्छ साथीहरु 79 को असार 32 गतेसम्म मैले चाहिँ रिन्यू नगरे पनि हुन्छ। त्यति बेलासम्म मेरो यो डिम्याट एकाउन्ट डिम्याट एकाउन्ट चाहिँ एक्सपायर हुँदैन। यही तरिकाले हजुरहरूले पनि सजिलो तरिकाबाट आफ्नो डिम्याट एकाउन्टलाई चाहिँ रिन्यू गर्नु होला। हस्, धन्यवाद।